हेलो साथीहरू, खुइले सिकारी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अझ चाहिँ यो मैले धान रोपेको लगभग अझ 16 दिन भयो। यो धान चाहिँ यो बिच बिचमा पानी बढी भएर पानीले सबै धानको बोट मारेको अवस्था छ। त्यसैले अब अहिले यो नयाँ बिउलाई चाहिँ यसलाई चाहिँ अब नयाँ यो मरेको ठाउँमा यो बिउ थप्ने विचारले धान भर्ने विचारले अब यो कामलाई अगाडि बढाउँदैछु। र धानहरूको कृषक खेती गर्दाखेरि यस्तै समस्या आउँछ, कोही ठाउँ अब छेउकुन नमिल्ने, कोही ठाउँ केही नमिल्ने, कोही नमिल्ने, कोही धान पानी र खेत पानी घाम पानी र यसलाई समय घटाउन नजाँदाखेरि समस्या आउने। त्यसले गर्दाखेरि तपाईँहरूकोतिर पनि यस्तो समस्या छ भने कृषक साथीहरूले पनि यो धानलाई यो बिउ राखेर थप्ने काम गर्नु होला। अब यो बिउ थप्ने क्रममा अब म जाँदैछु र अगाडि एउटा बहिनी गएर बिउ थप्दैछन्। अब आज चाहिँ टक्क बुढाबुढी मिलेर धानलाई यो खेतमा भर्ने काम गरेका अवस्था छ। र यो धानको छेउछेउमा चाहिँ सबै मेरो चाहिँ यो घाँसको बिरुवा लगाएको छु, अनि बिचमा चाहिँ खेती छ, अनि यहाँ माथि चाहिँ मेरो बाख्रा फार्म छ। माथि चाहिँ मेरो बाख्रा फार्मसँगै मेरो खेती छ। म चाहिँ ओरिजिनल कृषकमा पर्छु, त्यही भएर सेवा सुविधाहरू सरकारबाट पाउँदिनँ। जो डुप्लिकेट कृषकहरू हुन्छ उसले चाहिँ हरेक ठाउँबाट सेवा सुविधा लिइरहेको अवस्था हुन्छ। त्यसैले अब यो धान रोप्ने क्रममा अगाडि बढाइरहेको छु। यो कति धान खाली छ, यो कति कति धान फरकमा डिटिटिसनमा यो के अरे पानीले खाएको छ भन्ने दृश्यलाई म देखाउँदैछु। तपाईँहरूले यो मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनको लागि म बिन्ती अनुरोध गर्दछु। है त साथीहरू, अब यो धानको बिउलाई थप्ने क्रममा अगाडि बढाएको छ। यो पानी लागोले गर्दाखेरि यो धानमा झार चाहिँ आएको छैन। अब अहिले यो धानको अवस्था चाहिँ यता यति पातल डङ डङ खा यता यता पुरै यता यस्तो खाली छ। धानको लेभल नमिलेर यसलाई चाहिँ अब भर्ने काम चाहिँ आज हामी बुढाबुढी श्रीमान श्रीमतीद्वारा चाहिँ यो खेतीलाई सचाइरहेको अवस्था छ। कमी कमजोरीहरूमा टुटफुटमा यसलाई भरपुर गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। उतो त पनि अलिक मजाले थाप्यो, उतो पनि थापो। अब यो धान थप्ने तरिका है साथीहरू, यो चाहिँ मेरो कृषि फार्म साइट बाख्राको फार्म साइट 1.5 बिघा खेती छ। मैले वर्षमा यहाँ चाहिँ लगभग 70 मनदेखि लिएर 80 मन 85 मनसम्म धान भित्राउने काम गर्छु। यो धान चाहिँ जिरा मसिना साथीहरू, जिरा मसिनाको यो धानको बोट हो। बिउहरूको अहिले छ्या टक्क अब यो खाल्टोमा भर उतो निकै पातलो भएछ है त। यता पनि छ धान चाहिँ यो बिचमा धेरै नोक्सान भएको अवस्था छ। यो चाहिँ हिलो मजाले नमिलेको कारणले यस्तो हुँदो रहेछ। यो काम गर्ने साथीहरूले राम्रो काम नगरिदिएर यो स्थिति चाहिँ बनाएको हो। तर यसलाई चाहिँ भरपुर गर्दाखेरि थप्दाखेरि मिल्छ। यदि धान खेती गर्ने कृषक साथीहरूले पनि तपाईँहरूको पनि धानहरू चाहिँ यसरी पानीले खाएर अलिक ठुल्ठुलो उठालो न
च्याप्च्याप त्यस्तो पातला पातला, अनि ऊ त पछाडि हेर न, पछाडि फेरि ऊ अर्को फेरि नआइपु, त्यो बाँचेकोलाई फेरि तिमीले मारेछ है। तपाईँहरूकोतिर यस्तो धानको के अरे यो पानीले यसरी यो खाल्टो पारेछ भने धेरै गर्मीको कारण बिचमा चाहिँ हिलो नमिलेको कारण चाहिँ यसरी खन्छ यो अनसाइजहरू, किनकि यो टुप्पैसम्म पानी डुब्दाखेरि चाहिँ धानको यो हालत हुन्छ। त्यसैले अब यो खेती मैले चाहिँ राम्रो हिसाबले गरेको अवस्था छ। यो धानबारीमा चाहिँ झार छैन, यहाँ चाहिँ मैले झार मार्ने दबाई पनि लगाएको होइन, पानी चाहिँ एकदम बढी लगाएको छु, त्यही पानी लगाएको कारण झार उम्रिएको छैन। अब लगभग यो झार नउम्रिने अवस्था आइसकेको छ। अब यसलाई टक्क थपेपछि अब तिन चार दिन चाहिँ पानी हाल्नु हुँदैन, तिन चार दिन मैले यो चिजको जरा लाउँछ, त्यहाँदेखि फेरि यसलाई पानी हाल्ने हो, पुरै खालीहरू नि त धानको समस्या चाहिँ यस्तो छ। यहाँ चाहिँ मेरो आफ्नै श्रीमतीले चाहिँ धानलाई यो उपचार खाटोले गरेको अवस्था छ, भरेको अवस्था अलिक चाहिन्छ छ, अलिक चाहिँदैन आए अच्छी अलिअलि थपन लब लब कतार उभो मन पर्छ अलि उयो माथि तिमीले थपेको। अब यो थप्ने क्रम चाहिँ तपाईँको लगभग लगभग अझै एक महिना रहन्छ, एक महिनासम्म चाहिँ यो थप्दाखेरि केही धान एउटै धानको फल्ने यसको क्षमता चाहिँ अहिले रोपेको र अघि रोपेको उस्तै फल्छ, किनकि यो सँगै राखेको बिउ हो, अस्ति यो उखुलेर यसलाई यो सेप गरेर राखेको बिउ। धान रोपिसक्दाखेरि तपाईँले केही बिउहरू चाहिँ सेप गरेर राख्नुपर्ने हुन्छ यसरी खाल्टो भर्नको लागि, यदि तपाईँहरूसँग बिउ उप्रेन भने चाहिँ फेरि यो धानहरू फेरि यो पुरा यो खाल्टो भरेन भने यो फाटेको जग्गा यो धान यो के अरे बिउ मरेको जग्गामा चाहिँ धान रोप्नु भएन भने तपाईँहरूलाई खेतीमा चाहिँ घाटा लाग्छ। अब यसो गरेपछि घाटा लाग्दैन, यसले मेकअप गरिहाल्छ। ल ल पुछ तालामा पर अझै अझै दुइटा रोप, दुइटा अठुठुलो पठाउँ त्यो औ त्यता हौ त्यो हौ त्यो हौ त्यो अलिक हौ त हौ त्यो हौ त्यो हौ त्यहाँनिर लुजाउँ त अब औ यता त्यता छोड्यो छोड्यो ऊ त मासतिर त्यो त पर्दैन ऊ त थपेको नि अस्ति बाबा लु यता यहाँ माथि मेरो पर्छ त्यो पनि नपर्छ। यो चाहिँ यस्तो छ, यहाँ छ लु यता यता थप त यी यो त सायद पुरै खाली खाली छ डङडुङ डङ। अब यता थप न त्यो भोलि पर्सि कुकुर कटाउनु त्यसलाई खुट्टाले गाड्यो त्यसरी यता थप हौ त्यहाँ थप यहाँ पर्मा छ खाली एकदम रहेछ यसले थप नथप्दाखेरि त पुरै घाटो हुन्छ नि त। म चाहिँ ओरिजिनल कृषक हो, मेरो पेसा बाल्यकालदेखि नै यो कृषि, मेरो आय स्रोत पनि यो तपाईँको के अरे कृषिबाटै छ र मलाई चाहिँ यो कृषिबाट नै भरपुर भइरहेको अवस्था छ। सबै यो कृषिबाट मलाई राम्रै फाइदा छ, माथि पनि थपेर माथि अनि भरे यता लास्टमा अनि सबै कुराहरू यहाँबाट मेकअप गर्छु यही कृषिबाटै। अब 50% चाहिँ लगानीमा लाग्छ, 50% चाहिँ मलाई इन्कम फाइदा हुन्छ। यो अब 80-85 मन धान हुन्छ, 80-85 धानमा अब 40-50 मन चाहिँ घरमै र आधी चाहिँ बाहिर म यसलाई पठाउँछु, यसलाई चाहिँ अथवा बिक्री गर्छु। अझै चाहिन्छ एक मुठा, ऊ त चाहिँदैन एक एक मुठा आयो ल हेर है अच्छी एक मुठा आयो त्यहाँदेखि यहाँ यहाँ यहाँदेखि
हो त्यो त थपेर हौ, त्यो पोहोर अलिकति खाल्टोमा, हो त्यहाँनिर, हो त्यहाँनिर खाल्टोमा थपेर हौ, त्यो हौ त्यति बेला खुट्टातिर, खुट्टातिर थापो। अनि यहाँ अलिकति रहेछ त्यति हुन्छ त्यहाँ त्यहाँ ओ, त्यो चाहिँ मेरो घाँसको बिरुवाहरू हो। घाँसको बिरुवा सम्बन्धी तपाईँहरूलाई म कुनै दिन बताउँछु। मेरो बाँसहरू, तिमीहरू बाँसहरू माथि, मेरो त्यो कृषि फर्म, त्यो मेरो माथिको त्यो रुद्र छेको बोट हो, त्यहाँ पनि ती राम्रो दानाहरू फलेको छ, जात दानाहरू एक दुईवटा। ऊ त्यो चाहिँ मेरो कृषि फर्म सुपारी हो। त्यहाँदेखि त अनि ठक्क हो, त्यो त अलिक खाली रहेछ यहाँनिर, है यहाँ चाहिँ पुरै खाली, डङ डुङ खाली छ साथीहरू। हेर्नु त, यो चाहिँ पानीले खाएको होइन, काम गर्ने मान्छेले राम्रो काम नगरिदिएको, यसरी अर्काको भरमा काम गर्दाखेरि पनि खेतीमा घाटा आउँछ। यसलाई पनि यहाँ थप्ने कार्यक्रम अब हुन्छ। साथीहरूले मेरो यो अब धान खेतीको दृश्यलाई तपाईँले हेर्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो? म एउटा कृषकको कृषि जुन धान उत्पादनको विषयमा, यदि तपाईँहरूलाई यस्तै कुराहरूलाई तपाईँले मन पऱ्यो भने, यस्तै कुराहरू कृषिको विषयमा केही शिक्षाहरू सिक्न चाहनुहुन्छ भने मबाट मैले जानेको कुरा म यसरी सेयर गर्छु। साथीहरूले मेरो यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै, अनि फेरि तपाईँहरूले यो मेरो भिडियोलाई तपाईँहरूको युट्युब च्यानल मार्फत, तपाईँहरूको फेसबुक मार्फत छ अलिक एक मिनट छ पुग्छ ल्याउ, यति भयो, यति नै हो मार्फत सेयर एन्ड लाइक सब्सक्राइब गरिदिनु होला भन्दै बिन्ती गर्छु। तपाईँहरूको जो इच्छा जो विचार